आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना विशेष गरी नेपाल र भारत बीच रहेको ओपन बोर्डर अर्थात् खुला सिमाना दुवै देशका लागि चुनौती अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा केन्द्रित रहनेछ। आज भने हामीले स्टुडियोमा नेपाल र भारत बीच रहेको खुला सिमाना दुरुपयोग भएका कारणले गर्दाखेरि निम्तिएका समस्याहरूको विषयमा छलफल गर्नेछौँ र त्यो समस्याको कुरा गर्दा नेपाल र भारत बीच रहेको खुला सिमाना जस कारणले गर्दाखेरि चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराधलाई प्रश्रय मिलेको छ त्यही विषयको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित रहनेछ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ लामो समयदेखि मानव बेचबिखनका विरुद्धमा एडभोकेट गर्दै आउनुभएकी जसले 1700 जना नेपाली महिलाहरूलाई उद्धार गर्न पनि सफल हुनुभएको छ। यो 25 वर्ष लामो इतिहास बोकेको एकजना व्यक्तित्व त्यस्तो जबरजस्त व्यक्तित्व जो चाहिँ एबीसी नेपालको अध्यक्षका रूपमा काम गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ दुर्गा घिमिरे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अहिलेसम्म तपाईँहरूले गरेको काममा कुन कुन कुरालाई प्राथमिकताका साथ अगाडि बढाइराख्नु भएको छ? धेरै कुरा यस्तो भयो। पहिले हामीले के सम्झिन्थ्यो भने यो ट्राफिकिङ भन्ने बित्तिकै चाहिँ एउटा यसको कारक तत्त्व चाहिँ गरिबी होला, होइन? त्यो सोचेर त्यसको विरुद्ध चाहिँ हामीले केही काम गर्ने सुरु गऱ्यौँ। तर हामीले के थाहा पायौँ भन्दाखेरि यसको पछाडि धेरै कारक तत्त्व रहेछ। एउटा त गरिबी, अर्को कुरा चाहिँ हाम्रो चाहिँ महिलामाथि हुने हिंसा, अनि यो जेन्डर डिस्क्रिमिनेसन हामी भन्छौँ, अनि त्यसै गरी चाहिँ अब ल्याक अफ इम्प्लोइमेन्ट अफ अपर्च्युनिटी, र त्यसपछि चाहिँ हाम्रो दरिलो नेटवर्कको अभाव र भारतसँगको खुला सिमाना। अहिले तपाईँले यो कुरा पनि जोडिरहनु भएको छ। अनि हामीले के विचार गर्ने, हामीले यो सबै इस्युमा काम नगरिकन चेलीबेटी बेचबिखन विरुद्ध अभियानलाई रोक्न सकिँदैन। त्यसैले आज पनि हाम्रो फोकस के छ भन्दाखेरि एउटा त्यो फर्केर आएको महिलालाई सुरक्षा काउन्सिलिङ भनेर हाम्रो ट्रान्जिट होम छ, जस अन्तर्गत अहिले पनि यहाँले भन्नुभयो हामीले 2000लाई चाहिँ हामीले अहिलेसम्म रेस्क्यु गरि नै सकेको छ। यो चाहिँ डाइरेक्टली जो हाम्रो सेन्टरमा जो चाहिँ होममा बेचिसके कि त्यहाँबाट चाहिँ फिर्ता ल्याउनु भएको। हजुर, र अरू पनि त्योभन्दा बाहेक चाहिँ अलिकति हिंसाबाट पीडित पनि, जस्तो भन्नु न अहिले हामीले केस के देखिरहेछौँ भने 5 वर्ष 6 वर्षको बच्चा बलात्कार भएको छ, होइन? त्यसलाई पनि हामी राख्छौँ र हाम्रो सेन्टरले चाहिँ सुविधा पुर्याएको त्यति जो चाहिँ द्वन्द्वबाट प्रभावित भएर आइरहेका थिए, कोही बलात्कारको शिकार भएर, कोही प्रेग्नेन्ट, र अस्ति पनि तपाईँले न्युजमा सुन्नुभयो होला कि 11 वर्षको बच्चा बलात्कार भएर बच्चा जन्माइन्, भर्खरै 2 हप्ता पनि भएको छैन। त्यो एबिसीमै हामीले राखेको त्यो बच्चा हो भन्दा यस्ता धेरै महिलाहरूलाई हामीले प्रत्यक्ष रूपमा सेवा पुर्यायौँ भने अर्कोतिर व्यापक रूपमा चाहिँ हामीले जनचेतना जगाउनुपर्छ भनेर विभिन्न सञ्चारका माध्यमलाई प्रयोग गरौँ। जस्तो रेडियो प्रोग्राम भयो, हामीले अहिलेसम्म 750वटा सडक नाटक देखाएको छौँ। 35 जिल्लामा हाम्रो कार्यकर्ताहरू पुग्नु भएको छ, जसको माध्यमबाट हामीहरूले जो चाहिँ यो समस्याबाट जानकार छैन त्यसलाई वर्तमान कानुन के छ, त्यसै गरी चेलीबेटी बेचबिखनका कारक तत्त्व के हुन्, र हाम्रो चाहिँ विभिन्न भारतका महानगरीमा ब्रथलमा भोग्नु परेको पीडा कस्तो हुन्छ त्यो पनि हामीले गऱ्यौँ। र हामीले यो विषयमा अन्य विभिन्न माध्यम जस्तो हाम्रो आफ्नै 45वटा त हाम्रो एजुकेसनल मेटेरियलहरू छ, पोस्टरहरूको माध्यमबाट बेचिएका केटीहरूको स्टोरिज बुकहरूबाट पनि हामी गर्छौँ। त्योभन्दा बाहेक हामीले जसरी तपाईले महिला भएर महिलाप्रतिको प्रेम देखाइराख्नु भएको छ। हजुर। अनि यो सम्झिरहँदा मलाई एउटा प्रश्न गर्ने मन लाग्यो तपाईलाई। हाम्रो समाज यस्तो समाज हो जहाँ चाहिँ छोरी नजन्मियोस् भनेर गर्भमै मारिन्छ, भ्रूण हत्या गरिन्छ। हाम्रो समाज यस्तो समाज हो जो चाहिँ सासूको बुहारी, बुहारीको सासू एउटा दुश्मनको रूपमा प्रतिबिम्बित गरिन्छ, हैन? अनि छोरी नजन्मियोस् भनेर भगवानसँग प्रार्थना गरिन्छ। अनि यस्तो समाजमा हुर्किएको तपाईँ त्यो पनि भनौँ न आफ्नो छोरी भन्दा पनि कसैको छोरी, कसैको बुहारी, कसैको नातिनी, कसैको बहिनी प्रतिको यस्तो अगाध प्रेम हुनुको पछाडि तपाईको यो बाध्यता हो, अर्थात् तपाईले आफ्नो परिचय खोज्नका लागि खोजेको एउटा नयाँ बाटो हो, या तपाईको समाजप्रतिको दायित्व बोध हो, के हो खास? सबभन्दा पहिले त मलाई के हो भने यो मेरो आफ्नै अनुभव के छ भन्दाखेरि म 7वटा छोरी मेरो बाबुआमाको, नम्बर 5 मेरो हो, अघि 4 जना मेरो दाजुभाइ। मैले आफ्नो घरमा कुनै डिस्क्रिमिनेसन मैले
पाइनँ छोरा र छोरीमा। मेरो 7 जना दिदीबहिनी छन्, सबै 101 छन्, मेम्बर अफ पार्लियामेन्ट पनि भएका छन्, डाइरेक्ट छन्, गभर्मेन्ट जबमा चाहिँ छन्, ब्याङ्किङ सेक्टरमा छन्। र त्यो हुनुको पछाडि चाहिँ मैले आफ्नो परिवेश जुन परिवेशमा म हुर्किएँ नि, मेरो आमा पढेको हुनुहुन्न थियो, केवल सामान्य भनौँ न 5-6 वर्षमा बिहा भएको मान्छेले के पढ्छ, तर के भने छोरीको एजुकेसन गर्नुपर्छ नि, त्यो कुरा मोटिभेसन उहाँलाई थियो कि हामीलाई पढाउनु भयो। र त्यो भावना हामीमा नि, हामीले त्यो डिस्क्रिमिनेसन भोगेनौँ नि, त्यसैको कारणले पनि हो। र अब हामी जान्ने सुन्ने भयौँ होइन। र परिवर्तन, समाजलाई परिवर्तन गर्नको लागि हामी एउटा रोल मोडल भएर हामीले नबोले कसले बोल्छ त? किनभने हाम्रो समाज त विशेषतात्मक समाज छ, अहिले पनि त्यही छ नि तपाईँले होइन। महिलामाथि हिंसा भइरहेछ, महिलामाथि बलात्कार भइरहेछ, बाबुले छोरी बेचिरहेको छ होइन। भन्दाखेरि अझ पनि जतिसुकै कानुन भए तापनि, जतिसुकै अभियान गर्दाखेरि पनि अर्थात् तपाईँले कार्य आफ्नो कामको थालनी भनेको परिवारको प्रेरणा, परिवारबाट पाएको एउटा खालको व्यवहार, त्यस कारणले गर्दाखेरि तपाईँ यसमा आबद्ध हुनुभयो होइन त। अब अलिकति यो तस्करीतर्फ जाउँ। यो मानव तस्करी हुनुको, खास गरी यो चेलीबेटी बेचबिखन हुनुको पहिला के सुनिन्थ्यो भन्दा अशिक्षाका कारण, गरिबीका कारण भनेर सुनिन्थ्यो भने अहिले अलिकति फरक तरिकाले इभन पढे लेखेका मान्छेहरू पनि तस्करीमा पर्ने, त्यसको भिक्टिम हुने सम्भावना त्यतिकै बढ्दो छ। तपाईँले पछिल्लो समयमा के पाउनु भएको छ, खास गरी चेलीबेटी बेचबिखन हुनको पछाडिको कारक तत्त्व चाहिँ के हो? अब यसको धेरै कारक तत्त्व छ। हामीले जतिसुकै इन्कार गरे तापनि एक्सट्रिम पवर्टी र हार्डसिप भनौँ न, अत्यधिक गरिब चाहिँ यसको कन्ट्रिब्युटिङ फ्याक्टर हो। किनभने अघि पनि भने हामी चाहिँ प्रत्यक्ष रूपमा त्यो फर्केर आएको महिलासँग काम गरिरहेछौँ। काम गर्दाखेरि हामीहरूले उसको चाहिँ ब्याकग्राउन्ड के रहेछ भनेर हामीसँग जब पुनर्स्थापना केन्द्रमा बस्छ, हामीले खोदल्छौँ, उसलाई राखेपछि अल्टिमेटली हामीले परिवारमा पुनर्स्थापना गर्नुपर्छ। र हामीले के पायौँ भन्दाखेरि यति धेरै गरिबी छ, त्यही कारणले गर्दा सुकुम बस्ती भन्छौँ नि त्यस्तो। अनि सामाजिक आर्थिक रूपले पिछडिएका वर्गहरू भन्दाखेरि यति भनिरहँदा मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तै अस्ति भर्खरै तपाईँको त्यो कार्यशाला गोष्ठीमा जाँदाखेरि 2-4 बहिनीसँग मैले पनि कुरा गर्ने अवसर पाएको थिएँ। बेचिने सङ्ख्या तराईका जो अहिले तपाईँले भने जस्तो उत्पीडित दलित भन्दा पनि पहाडी मुलका मान्छेहरू चाहिँ बेचिने सम्भावना बढी हुन्छ, अर्थात् बेचिएको घटनाहरू बढी हुन्छ भन्ने कुरा पनि सुनियो। त्यो कुरा सत्य हो? होइन। अब पहिले चाहिँ हामी के भन्थ्यौँ भने जस्तो हामी सुरुमा काम गर्दा 5वटा जिल्ला आइडेन्टिफाई, जिल्ला जस्तो भनौँ न सिन्धुपाल्चोक, के अरे मकवानपुर, काभ्रे, यस्तोबाट जान्छ भनेर हामी भन्थ्यौँ होइन। र एउटा सर्टेन ग्रुप्सलाई हामी चाहिँ नि यो वर्ग चाहिँ बेचिन्छ भनेर भन्थ्यौँ। तर आज त्यस्तो छैन कि, किनभने अहिले सबै हाम्रो चाहिँ जस्तो भारतसँग हाम्रो खुला सिमानाको कुरा गऱ्यौँ र हाम्रो तराईका जिल्लाहरू पनि प्रभावित छ धेरै जसो। कुन चाहिँ जिल्ला बढी प्रभावित छ? अब मलाई लाग्छ तराईसँग जोडिएको सबै नै जिल्ला प्रभावित छ। विशेष गरेर चाहिँ अहिले हामी काँकरभिटा भन्छौँ, त्यो पनि एउटा बोर्डर पोइन्ट हो। अब विराटनगरमा जोगमनी हाम्रो नाका, त्यसै गरी अब हाम्रो यो चाहिँ रूपन्देहीमा त्यो जुन सुनौली छ, जो मतलब जोडिएको छ त्यो बढी प्रभावित छ। र गभर्मेन्टकै तथ्याङ्क हेर्दाखेरि पनि अब आइडेन्टिफाई गरेको जिल्ला यही नै 28वटा जिल्ला। अहिले त त्यो खुला सिमाना भएका कारणले गर्दाखेरि भारतको बम्बईमा मात्रै बेचिने नभई भारतबाट पनि अरू कन्ट्रीमा सप्लाई हुने सम्भावना पनि त्यतिकै बढेको छैन? हजुर हजुर हो। अब मलाई लाग्छ अहिले जस्तो भन्नु, अहिले त हामी माइग्रेसनको पनि कुरा गर्छौँ नि, मलाई कस्तो लाग्छ भन्दाखेरि अब हाम्रो चाहिँ अब नयाँ ट्रेनको कुरै गर्दाखेरि पनि बम्बईबाट पनि अब त्यो कहाँ जान्छ नि गल्फ कन्ट्रिजहरूमा धेरै जसो जाँदो रहेछ। गएर अब घरेलु कामदारको रूपमा चाहिँ जाने, त्यो चाहिँ त्यहाँ लगेर राख्ने कति दिनसम्म दलालहरूले, अनि त्यसपछि चाहिँ उनीहरू विभिन्न ठाउँमा चाहिँ कामदारको रूपमा जाने, कतिवटा एक्सप्लोइट भएर पनि आउने रहेछ। तपाईँहरूको आफ्नै संस्थाले पनि एउटा खालको रिसर्च गरिराखेको हुनुपर्छ। अहिलेसम्म नेपालबाट भारतको खुला सिमानाको दुरुपयोग हुँदै बेचिनेको सङ्ख्या तथ्याङ्क तपाईँले कुनै एउटा रिसर्च गर्नुभएको छ? त्यस्तो के? अब कम्प्रिहेन्सिभ छँदै छैन। मैले मेरोमा संस्था मात्र होइन कि अब धेरै जसोले गरेकै पनि छैन। वास्तवमा भन्यो सबै सेकेन्डरी डेटाबाट हामी काम गरिरहेको, किनभने यो यति कम्प्रिहेन्सिभ विषय होइन, एकदमै आवश्यकता। मैले त भने नि, म त सुरुदेखि आवाज उठाएको कुरा हो। तर कस्तो छ भन्दाखेरि अब यसमा चाहिँ अब धेरै दात्री संस्थाहरू जसले महिला अधिकारको निम्ति काम गर्छन्, यिनीहरूले पैसा यहाँ हाल्नुपर्ने हो होइन। अब अहिले युनिफेमले चाहिँ एउटा सानो रिसर्च गरेको थियो, डाइमेन्सन अन ह्युमन ट्राफिकिङ भनेर, त्यो पनि सेकेन्डरी डेटामा बेस छ।
गर्दाखेरि अब धेरै संस्थाहरू जस्तो आइएलओले पनि एउटा प्रकाशित गरेको रिपोर्ट छ, त्यो पनि सेकेन्डरी। दिदी मैले एउटा सानो प्रश्न यहीँनिर फेरि जोड्ने मन लाग्यो। नेपालमा धेरै कुरा जस्तै सरकारी निकायको एक्सेस पनि हुन्छ, तपाईँहरू जस्तो एनजिओ चलाएर बनाउनु जुन हिसाबले काम गरिराख्नु भएको छ तपाईँहरूको पनि एक्सेस हुन्छ, आइएनजिओको पनि त्यतिकै इन्ट्रेस्ट छ यस्तो उसमा फिल्डमा काम गर्नका लागि। तर तथ्याङ्क फरक फरक संस्थाका फरक फरक तथ्याङ्क हुन्छ। जस्तै मैले आज विकिपिडियामा हेर्दाखेरि एक वर्षमा करिब तपाईँको 5,000 देखि 10,000 प्रति वर्ष बेचिने एउटा जाने क्रम रहेछ भने एनजिओको आफ्नै तथ्याङ्क छ 10,000 देखि 15,000 चाहिँ प्रति वर्ष चाहिँ बेचिने सङ्ख्या रहेछ। अब कसैले भन्छ 1 लाखदेखि 2 लाख छ, कसैले भन्छ 2 लाखदेखि अलिकति बढी छ। अनि यो तथ्याङ्क त ठ्याक्कै हुनुपर्ने हो नि, त्यस आधारमा तपाईँहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सक्नुहुन्छ अनि उहाँहरूलाई रेस्क्यु गर्न सक्नुहुन्छ। यो खालको अन्योलता हुनुमा चाहिँ नेपाली अलिकति आफै लज्जित हुनुपर्ने स्थिति होइन र? नेपाल सरकार पनि लज्जित हुनुपर्ने। के कुरा भन्नुभयो, किन भन्दाखेरि यो 5 देखि 7,000सम्मको जुन डेटा भन्नुभयो नि, सुरुमा हामीले 87 मा काम गर्दाखेरि पनि यही तथ्याङ्क हामीले सुनेको होइन। अनि पछि चाहिँ फेरि तपाईँले भने जस्तै 8,000 को तथ्याङ्क आयो, त्यसपछि 10 देखि 15,000, अब कसैले 20,000 भन्छ। भन्दाखेरि चाहिँ यो विषय चाहिँ रिसर्च गर्ने, किनभने सबै जिल्लाहरू प्रभावित छ र यो रिसर्च गर्नको निम्ति चाहिँ अब ठुलै रकम चाहिन्छ होइन। त्यसैले अहिलेसम्म भएको छैन र हामीले चाहिँ यो विषय चाहिँ प्रायोरिटीमा हुनुपर्छ भनेर बराबर यस सवाललाई उठाइरहेछौँ। तर कसैले पनि यसलाई चाहिँ त्यति सिरियस, कसैले भन्नाले सरकारले पनि गैर सरकारी संस्था पनि हामी सबै दोषी छौँ यसमा। मैले सरकारलाई मात्रै दोष दिन मिल्दैन, तर के भने सरकारले चाहिँ कमसेकम दात्री संस्थाहरूसँग यो हाम्रो प्रायोरिटी हो, ल हामीलाई सपोर्ट गर होइन भनेर चाहिँ अलिकति गरेको खण्डमा धेरै रिसोर्सहरू हामी मोबिलाइज गर्न सक्छौँ। हजुर, अब अलिकति अब फरक प्रसङ्गमा जाउँ। अब जुन खालको अपराध बढिराखेको छ, दिन प्रतिदिन बढ्दै गएको स्थिति त हामीले स्वीकार्नै पर्छ नि होइन? संस्थाहरू खुल्ने क्रम पनि त्यतिकै छ होइन, विदेशी डोनेसन आउने पनि त्यतिकै छ र हामीले तथ्याङ्क सङ्कलन गर्न नसक्ने एकदमै लज्जास्पद स्थिति पनि त्यतिकै छ। त्यो कुरा हामीले स्वीकार्नुपर्छ भने अब यस्ता खालका अपराधहरू रोक्नका लागि जिम्मेवार निकायको हुन् कि तपाईँहरू जस्तै संस्थाले मात्र यो जिम्मेवारी लिनुपर्ने हो या सरकारी निकायले गर्नुपर्ने हो, अर्थात् अन्तर्राष्ट्रिय सङ्घ अर्थात् संस्थाहरूले यो खालको जिम्मेवारी लिनुपर्ने हो? वास्तवमा हामीले यो ट्राफिकिङको डाइमेन्सनको कुरा गर्ने हो भने यो बहुआयामिक समस्या हो, विश्वव्यापी समस्या हो होइन र? अहिले संसारको 161 देशमा चाहिँ मानव ओसार पोसार भइरहेको छ र अब भनौँ न यो चाहिँ सबभन्दा बढी प्रफिटेबल बिजनेस अहिले भन्छौँ नि हामी। त्यसैले मलाई के लाग्छ भने यो सबैको दायित्व हो, किनभने जब हामी ट्राफिकिङको कुरा गर्छौँ नेपालमा मात्रै भइरहेको छैन होइन। अब हाम्रो साउथ एसिया रिजनदेखि लिएर ग्लोबली यो समस्या छ, अन्तर्राष्ट्रिय समस्या भन्नु पर्यो यसलाई, ग्लोबल प्रब्लम होइन। अब यसको निम्ति चाहिँ जस्तो भनौँ एउटा संस्थाको प्रयासले, गभर्मेन्टको प्रयासले मात्रै पनि हुँदैन। यो चाहिँ हामीलाई कति अवस्थामा हामी बोर्डरमा को कुरा गर्छौँ, पुलिस प्रशासनको चाहिँ हामीलाई सहयोग चाहिन्छ, अर्थात् गृह मन्त्रालय अनि सरकारको पोलिसीको कुरा हुनु पर्यो। सरकारले यसलाई चाहिँ भनौँ न एउटा नेसनल प्लान अफ एक्सन हुनु पर्यो, जुन छ अहिले छैन होइन, छ। अनि त्यसै गरी चाहिँ एउटा चाहिँ गैर सरकारी संस्थाको प्रायोरिटीको विषय हुनु पर्यो। अन्तर्राष्ट्रिय दात्री संस्था जो नेपालको महिला अधिकारको निम्ति, महिलाको निम्ति काम गर्छौँ भन्छन्, त्यसले पनि यसलाई प्रायोरिटी दिनु पर्यो हो। र त्यो मलाई लाग्छ बहुआयामिक समस्या भएको हुनाले बहुआयामिक प्रोग्राम हुनु पर्यो। एउटै प्रोग्राम मात्रै गरी समस्याको निदान हुन सक्दैन। सरकारले जब के भने महिलामाथि हुने हिंसा प्रति चाहिँ सहिष्णुता अपनाउने भन्ने नीति छ, हामी सहँदैनौँ है भनेको छ। मुखले लिप सर्भिस मात्रै गरेर त हुँदैन, के गर्ने त भन्दाखेरि सशक्त रूपमा सरकारका मिडियाहरूलाई चाहिँ पनि युज गर्नु पर्यो होइन। अहिले केही भएको छ, भएकै छैन भन्दाखेरि त हुँदैन, तर जति हुनुपर्ने हो। त्यसै गरी अब प्राइभेट एफएमहरूले पनि त कमसेकम अलिकति सामाजिक दायित्वको कुरा पनि म गर्छु। ठिक छ उहाँहरूले काम पनि गरिरहनु भएको छ, तर के भने कतिवटा कुराहरू त एउटा सामाजिक दायित्वको रूपमा नै उहाँले स्वीकार गरेर यसो एउटा सानो सूचना बजाइदिए पनि हुन्छ। हजुर, त्यस्तै गरी अन्य मन्त्रालय जस्तै गृह मन्त्रालयको कुरा गर्नुभयो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको पनि त्यतिकै यसमा जिम्मेवारी हुनुपर्छ। त्यस्तै गरी परराष्ट्र मन्त्रालय, किनकि अब यहाँबाट बिचिएका चेलीहरू भारतमा जाँदा त्यो एउटा कुटनैतिक पहल नभएसम्म तपाईँलाई त्यही खालको भनौँ न अप्ठ्यारोहरू पर्न सक्ने सम्भावना हुनसक्छ। त्यस्तै गरी अरू
कुन कुन निकायको यसमा महत्त्वपूर्ण भूमिका देख्नुहुन्छ? अघि तपाईँले भने जस्तै नि सरकार जस्तो गृह एकदमै हामीसँग सम्बन्धित भयो, परराष्ट्र भयो, अब शिक्षा भयो होइन, शिक्षा पनि करिकुलममा यो कुरा हाल्नुपर्छ भनेर मैले तर गृहको जुन खालको सपोर्ट हुनुपर्ने हो त्यो सपोर्ट त देखिँदैन भनेर भनिन्छ नि हो। अब त्यसो भन्न पनि अलिक मिल्दैन होला। अब पहिलेको भन्दा अलिकति इम्प्रुभमेन्ट भएको छ। कस्तो जस्तो भन्दाखेरि अब पुलिस प्रशासनलाई चुस्त बनाउनु पर्यो होइन, अर्को कुरा, र उहाँहरूलाई ज्ञान दिनु पर्यो यो सम्बन्धी। अब पहिलेभन्दा त धेरै सपोर्टहरू पाइरहेछौँ हामीले होइन, प्रहरीहरूबाट पनि। पहिलेहरू जस्तो अब हाम्रो बोर्डर मोनिटरिङको कुरा हुन्छ, त्यहाँ प्रहरीले सपोर्ट गरिराखेकै हुन्छ, पहिले त्यस्तो किसिमको सपोर्ट थिएन। मलाई आफ्नै अनुभव छ, 1996मा चाहिँ हामीले 124 जना 7वटा संस्था मिलेर हामीले बम्बेबाट रेस्क्यु गरेको। त्यतिखेर हामीलाई त गभर्मेन्ट निकायको त सहयोगै थिएन, जिरो भने पनि हुन्छ। तर आज त्यो स्थिति छैन कि आज किनभने सरकारले ट्राफिकिङलाई पनि प्रायोरिटी दिएको छ यो विषयलाई, अनि स्वयं महिला मन्त्रालय एउटा फोकल पोइन्टको रूपमा स्थापना भएको छ यो विषय हेर्ने। अनि सरकारले नेसनल प्लान एन्ड पोलिसी पनि बनाएको छ। हाम्रो मात्रै कन्सर्न के हो भने जस्तो एउटा टास्क फोर्स पनि नेसनल लेभलको गठन भएको छ, जहाँ सबै सेक्टरल मिनिस्ट्रीहरूको र गैर सरकारी संस्थाको प्रतिनिधित्व छ। तर के भन्दाखेरि चुस्त हुनु पर्यो, यो रेगुलर भेट्नु पर्यो होइन। छ भनेर एउटा भन्ने मात्र होइन कि भनौँ न अलमोस्ट एभ्री मन्थ चाहिँ कमसेकम। तपाईँहरूले यस्तो खालको प्रगति आफ्नो हिसाबले गरिराख्नु भएको स्थिति छ? आँकडामा तपाईँहरूको देखिन्छ कि बढीभन्दा बढी मान्छेलाई रेस्क्यु गरिएको, उनीहरूलाई इन्टरसेप्ट गरिएको, त्यस्ता खालका आँकडाहरू देखिन्छन्। तर एउटा अमेरिकन बार एसोसिएसनले निकालेको एउटा रिपोर्टमा चाहिँ नेपालमा सामाजिक एक्टिभिस्ट, सोसल एक्टिभिस्टहरूको अभाव भएका कारणले गर्दाखेरि चाहिँ यो समस्या झन् विकराल हुँदैछ भन्ने खालको रिपोर्टमा लेखिएको भेट्यो। त्यसलाई तपाईँले कसरी प्रतिवाद गर्नुहुन्छ? म त एकदमै ठुलो, एकदमै गम्भीर आपत्तिको कुरा म भन्छु। र म के जोड दिन्छु भने यो विषयलाई नि प्रकाशमा लिएर आउने, यसलाई वकालत गर्ने, पैरवी गर्ने चाहिँ हामीहरू यसमा काम गर्ने महिला अधिकार कर्मी, समाजसेवीहरू नै हौँ। किनभने मैले भने नि हामी यत्रो वर्षदेखि उठाइरहेछौँ, हामीलाई कसैले यो उठाऊ भने उठाएको होइन, हामीले सर्टेनली आफ्नो हृदयले फिल गऱ्यौँ नि। भन्दाखेरि यो सरकारलाई यो एजेन्डामा सरकारको ध्यान आकर्षण पनि हामीले गरेको। सरकारले नगर्दाखेरि पनि नेपाली चेलीहरू जो चाहिँ 18 वर्षभन्दा मुनिको थियो, जो धेरै जस्तो HIV एड्स भएको थियो, त्यसलाई हामीले सफलतापूर्वक लिएर आउने काम मात्रै गरेनौँ। 7वटा संस्थाले त्यसलाई चाहिँ राखेर काउन्सिलिङ गरेर पुनर्स्थापना गर्यौँ। जसरी यहाँले सरकारले त्यत्रो सहयोग नहुँदा हुँदै पनि हामी त्यो खालको एउटा इच्छा शक्ति लिएर अगाडि बढ्यौँ भन्ने खालको कुरा गर्नुभयो। अनि यसो भनिरहँदा सरकार लाचार देखिन्छ होइन यस्तो विषयमा? अब पहिले त धेरै लाचार थियो। अब अहिले चाहिँ किन भन्दाखेरि पोलिसी बनाएको छ, नेसनल प्लान अफ एक्सन, बजेट एलोकेट गरेको छ, र सङ्घ संस्थाहरूसँग पार्टनरसिप पनि गरेको थियो। जस्तो भन्नु न अहिले हामी महिला मन्त्रालयसँग पनि काम गर्छौँ। जस्तो फर्केर आएको बहिनीहरूको लागि अब उहाँहरूको एजुकेसनको लागि, खाने बस्नेको लागि उहाँले सपोर्ट गरिरहनु भएको छ। यो एउटा मतलब एबिसीको मात्रै कुरा गर्दैन, अरू पनि संस्थाहरूलाई सरकारले एटलिस्ट बजेट एलोकेट गरिरहेको छ। सबभन्दा पहिलो कुरा त होइन, यो हाम्रो प्रायोरिटीको विषय भएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि प्रब्लमको म्याग्निच्युड भन्दा बराबर चाहिँ काम भएको छ। प्रब्लम त एकदमै धेरै छ, जस्तो अघि पनि तपाईँले कुरा उठाउनु भयो। दिनदिनै यो बढिरहेको हामी देख्छौँ। यत्रो सङ्घ संस्था काम गरिरहेछन्, देशका विभिन्न जिल्लामा एउटा यो समस्या छ। भन्दाखेरि यसलाई नियन्त्रणका उपायको कुरा गर्दाखेरि धेरै जसो आर्थिक सशक्तिकरणका प्रोग्राम गर्नु पर्यो। किनभने त्यो अमेरिकन बार एसोसिएसनले लगाएको जुन खालको यो भनौँ न यो एउटा कमजोरी छ भन्ने छ, त्यसलाई चाहिँ तपाईँ नकार्नुहुन्छ? म त नकार्छु। किन म त होइन, हामी त आफै ज्यान प्राण दिएर सम्पूर्ण जीवनमा यसैमा समर्पण गरिरहेछौँ। कसरी एक्टिभिस्टहरूले गरेन भन्न सक्ने जिल्ला यो जस्तो म यहाँ भनिरहेको छु, यस्ता धेरै सङ्घ संस्थाहरू छ। मैले मात्रै एउटा समस्या के देखिएको छ भने नि देखिएको छ भन्दा जस्तै समस्या निदान गर्नका लागि, न्यूनीकरण मिटिगेट गर्नका लागि जुन खालको तपाईँहरूको प्रयास चाहिँ तपाईँ त 25 वर्ष लामो इतिहास बोकेर आउनु भएको छ भने जारी छ। तर समस्या बढ्दैछ अनि तपाईहरूले कतै यसरी पनि मूल्याङ्कन गर्नु पर्ला कि त्यो समस्या चाहिँ प्रिभेन्टिभ मात्रै भयो तर क्युरेटिभ भएन, समस्यालाई निदानै गर्न चाहिँ सकिएन, समस्यालाई रोक्ने काम मात्रै भयो तर रोकिरहँदा प्रचार बढी भयो, जस कारणले गर्दाखेरि निश्चित भनौँ न एउटा सानो इन्ट्रेस्ट लिएर आएको मान्छे चाहिँ फाइदामै मात्र जाने भयो अनि पीडित मान्छे पीडित हुँदै जाने स्थिति भयो। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? म त यसलाई कसरी हेर्छु भन्दाखेरि प्रशस्त चेतना जागेको छ। अब जस्तो भनौँ यो समस्या यति धेरै गहिरो छ
र यो पहिले रिपोर्टिङ हुँदैन थियो, अहिले धेरै रिपोर्टिङ भएको छ। त्यसैले बढेको तपाईँहरूले देख्नुभएको होला। किनभने आज पनि हाम्रो मिडियाले सोसल इस्युलाई प्रायोरिटी दिएको छैन नि त्यति दिनुपर्ने जति। म आफै म तपाईँलाई उदाहरण दिन्छु। मैले चेलीबेटी बेचबिखन, म ल पढेको मान्छे, चेलीबेटी बेचबिखनको विषयमा मैले लेखेको आर्टिकल लिडिङ न्युज पेपरले 22 दिनसम्म छापेन। मैले सोच लाउनु पर्यो। हिजोको दिनमा होइन, अहिले त पत्रिकाले त्यति राम्रै सपोर्ट गरेको देखिन्छ नि, अहिले त देखिन्छ होइन। भन्दाखेरि मलाई लाग्छ आज यो विषयमा चाहिँ हिजोको तुलनामा चाहिँ धेरै प्रचार प्रसार भएको छ। त्यसैले देख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि बढेको जस्तो देखिन्छ, तर होइन। र फर्केर लुकाइन्थ्यो, अहिले देखाइन्छ। र अहिले चाहिँ जस्तो भनौँ जो पीडितको यहाँले कुरा गर्नुहुन्छ, पीडितको आर्थिक सशक्तिकरण भएको छ। किनभने हामीहरू आफैले एउटा, म आफ्नै संस्थाको उदाहरण दिन्छु। हामीले टेम्पो ड्राइभिङ बनाएको छ। यी तपाईँको काठमाडौँको सडकमा हेर्नु भने 19 जना त हाम्रो केटीहरूले टेम्पो हाँकेर हिँडिरहेछ। हिजो चाहिँ त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ टेम्पो हाँक्ने भन्दा कुरा गर्दाखेरि उहाँहरूले इच्छा गर्दैन थियो। हामीले नर्स बनाएका छौँ। यो पालि एसएलसीबाट 6 जना विद्यार्थी तपाईँले थाहा पाउनु हाम्रो पास भएको छ। हामी आफ्नो खुट्टामा उभिएर उहाँहरूलाई पठाउँछौँ। कम्युनिटी हेल्थ वर्कर छ, नर्सिङ छ, अनि त्यसपछि होटल म्यानेजमेन्टको ट्रेनिङ हामीले दिएका छौँ। र जसको जे इन्ट्रेस्ट हुन्छ होइन त्यो हामीहरूले दिइरहेछौँ। त्यस्ता धेरै हामी फर्केर आएको हो। हामी के चाहन्छौँ भन्दाखेरि फेरि त्यो अर्कोचोटि फेरि त्यो पीडित नहोस् कि, किनभने भोलि त्यही सिचुएसनमा ऊ गाउँ गयो भने त फेरि पीडित हुन सक्छन्। त्यही वातावरण छ। त्यसैले चाहिँ मलाई लाग्छ यो समस्यालाई हामी एउटा गैर सरकारी संस्थाले, हामी सामाजिक कार्यकर्तालाई सबै निराकरण गर्न त सक्दैनौँ नि। यत्रो सरकार छ, यत्रो दात्री संस्था छ, तर के भने पहल त गरेको छ नि, त्यसलाई त एप्रिसिएट गर्नु पर्यो नि। जुन खालको पहल तपाईँहरूले आफ्नो संस्था मार्फत गरिराख्नु भएको छ, अर्थात् एउटा खालको नेटवर्क बनाएर गरिराख्नु भएको छ, प्रमुख जिम्मेवारी त सरकारको हो। त्यस कारणले गर्दाखेरि तपाईँले सरकारका कमी कमजोरीहरू के मानिलिउँ सोच्नुहुन्छ? नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर भन्दा सरकारका कमी कमजोरीहरू कहाँ कहाँ रहे? अब यसमा हुनुपर्ने जति चाहिँ इन्भेस्टमेन्ट भएन भने हामी भन्छौँ। किन अनि अर्को कुरा सरकारको द्विपक्षीय वार्ताको कुराहरू पनि धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि अब यो हाम्रो समस्या यति धेरै गहिरो छ। हामी नेपाल चाहिँ एउटा सेन्डिङ कन्ट्रीको रूपमा छौँ र भारतमा कति अवस्थामा चाहिँ नेपाली चेलीहरू यहाँ आउन पनि चाहन्छन् होइन। त्यसैले जुन देशमा डेस्टिनेसन कन्ट्रीको पनि त केही रोल हुनुपर्छ नि, त्यसको निम्ति हामीले पहल गर्न सक्दैनौँ। सरकारले यस विषयमा चाहिँ उनीहरूको दायित्व के त अहिले बुझागत रूपमा भनिदिनुहोस्, हामी कार्यक्रमको करिब अन्तमा छौँ। अब द्विपक्षीय वार्ताहरूको सरकारले कुराहरू गर्नु पर्यो। जो यी विषय चाहिँ उठेको छैन, सरकारले प्रशस्त आर्थिक सशक्तिकरणको प्रोग्राम गर्नु पर्यो। अनि गैर सरकारी संस्थासँग दरिलो समन्वय गरेर काम गर्नु पर्यो होइन। स्थानीय निकायमा पनि केही कालका कामहरू गर्नुपर्ने देखिन्छ, के देख्नुहुन्छ? अब जस्तो पनि स्थानीय निकायमा पनि अहिले चाहिँ जस्तो महिलाको निम्ति चाहिँ एउटा 10% बजेट छुट्याएको छ, अलिकति बढाउनु पर्यो होइन। अनि मलाई लाग्छ त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो। अनि जतिसक्दो चाहिँ यो चाहिँ जनचेतनाको कार्यक्रम सरकारको रेडियोबाट फ्री रूपमा चाहिँ यो चेतना जगाउनु पर्यो। अब त्योभन्दा बाहेक चाहिँ दरिलो नेटवर्क, अब जस्तो विभिन्न अघि त यहाँले पनि कुरा गर्नुभयो, गभर्मेन्टका विभिन्न निकायहरू छन्, तिनीहरू र यस क्षेत्रमा काम गर्ने मिडिया गैर सरकारी यिनीहरूको बिचमा चाहिँ बराबर त्यसको साथसाथै सरकारले नियम मात्रै बनाउने होइन, नियमको इम्प्लिमेन्टेसन गर्नुमा पनि त्यतिकै जोड दिनु पर्यो होइन। अब तपाईँको संस्था यो 25औं वर्ष पार गरिसकेपछि के खालका काममा चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ भन्ने लागेको छ एकदमै छोटोमा? अब एउटा आर्थिक सशक्तिकरण हाम्रो पहिलेदेखिको फोकस त्यही हो, हामीले त्यही गरिरहेछौँ। अब त्योभन्दा बाहेक चाहिँ हामीहरूले चाहिँ यो जुन टार्गेट ग्रुप किशोरीहरू छ, किशोरीहरूलाई फोकस गरेको छ। अहिले हामी एउटा सबल परियोजना भनेर गर्दैछौँ पश्चिम नेपालमा, जहाँ चाहिँ धेरै दाइजोको कारण केटीहरूको चाहिँ चाँडो बिहा हुने होइन, बाल विवाह पनि प्रचलन छ। त्यो क्षेत्रमा चाहिँ अहिले हामीले चाहिँ संवाद केन्द्रहरू सञ्चालन गरेर महिलाहरूको सशक्तिकरण। अनि यही विषयमा तपाईँले त भनौँ न 33% महिलालाई संसदमा पनि पुर्याउने खालको जुन पहल गर्नुभयो, त्यसै गरी अब आउने चुनावमा महिला बेचबिखनका विरुद्धमा एउटा खालको नारा त्यो चुनावका क्यान्डिडेटहरू मार्फत पनि बुझाउन सक्ने खालको केही पहल गर्न सम्भव हुन्छ? एकदमै हुन्छ। र पहिले पनि हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ र सबैले कमसेकम
आफ्नो मेनिफेस्टोमा त्यो कुरा राख्नु भएको थियो हजुर। घोषणापत्रमा हजुर। र मलाई लाग्छ आज पनि उहाँहरूले राख्नुहुन्छ हजुर। तर राखेर फेरि काम चाहिँ भएको चाहिँ हामीले देखेका छैनौँ र योपालि मलाई लाग्छ अब हामी भोट दिने मतदाता पनि सचेत हुनु पर्यो समात्नु पर्यो उहाँलाई भन्नु पर्यो आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि नमस्कार दर्शकवृन्द आज हामीले छलफल गर्यौं नेपाल र भारत बीच रहेको खुला सीमा दुरुपयोग भएका कारणले गर्दाखेरि देखिएको एउटा जघन्य अपराधका रूपमा ठानिएको महिला बेचबिखन र हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो एबीसी नेपालकी अध्यक्ष दुर्गा घिमिरेज्यू थोरै प्रलोभनमा परि आफ्नो जीवनलाई नबिगारौं यही अनुरोधका साथ हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ अर्को हप्ता पुनः यही समय आउने बाचाका साथ अहिले हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ